जर्मनमा हिटलरले युदीहरूलाई चेम्बरमा राखेर मारे जसरी आफ्नो आमाहरूलाई हामै भन्छन् हामै भन्नु पऱ्यो अब यसरी मैले यो तस्विरहरू राखिदिएको छु यो अपवाद होइन जिन्दगीभरि कुनै प्राणीको शोषण गरेर अन्त्यमा लगेर त्यो प्राणीलाई यसरी मर्न बाध्य पार्दाखेरि यिनीहरूको धर्मको आत्मा चाहिँ काम छ चा कि कामदैन अनि कसैले एकाध कुनै ठाउँमा एउटा गोरु एउटा गाई काटेर खाँदाबित्तिकै यिनीहरूको हातमा किन रहन्छ फेरि जो यो गाई काटेर खान पाउनु पर्छ पाउनुपर्छ भनिरहेछन् नि यिनीहरू पनि त्यही श्रेणीका मान्छे हुन् यिनीहरूले खानै नपाएर गाई काटेर खानुपर्छ भने होइन नि इन्द्र साईहरू राजेन्द्र लिङ्गदेनहरू र यो अङ्काजी शेर्पा यो मङ्गोल भन्नेहरू दुईवटा एउटै खालको मान्छेहरू धरानमा एकजना मान्छेले गोरु काटेर खाएछ अहिले व्यापक चाहिँ यसको विरोध भइराखेको छ किन विरोध भएको भन्ने कुरा बडा रोचक छ भिडियो काटेर तपाईँहरूले अन्त राख्नु पाउनुहुन्न राख्नुभयो भने पुरा भिडियो राख्नु होला सुरुमै चेतावनी छ मेरो है गाईको मासु खानु हुँदैन भन्नुको एउटा सामान्य रिजन के हो भने त्यसको सिद्धान्त ठिकै हो किनभने जसको हामी दुध खान्छौँ ती आमा तुल्य हुन् तिनीलाई आमा मानिन्छ आमाको मासु खानु राम्रो होइन आमाको हत्या गर्नु ठिक होइन यही सिद्धान्त हो दुःखको कुरा यो सिद्धान्त भैँसीमा लागु हुन्न फेरि भैँसीलाई त बलि नै दिइन्छ के अरे राँगोलाई तर रा गोरु काट्नु हुँदैन भने गोरु बा भएपछि राङ्गो पनि त बा भयो नि त म भैँसीको मोमोको डल्ला चाहिँ रन्काइन्छ एकदम गौरवपूर्ण तरिकाले तन्काइन्छ हिन्दू भएरै तन्काइन्छ होइन त्यो अलिक पक्षपात त छ नै अर्को कुरो यदि यी आमालाई कसैले काट्नु हुँदैन भने आफूले पनि त मार्नु हुँदैन होला नि त कुनै अर्को अमुक धर्मको मान्छेले चाहिँ मार्न नहुने आफूले चाहिँ मार्न हुने हो त यी आमाहरूको हत्या यति निर्मम तरिकाले नि जर्मनमा हिटलरले युदीहरूलाई चेम्बरमा राखेर मारे जसरी आफ्नो आमाहरूलाई हामै भन्छन् आमै भन्नु पऱ्यो अब यसरी मैले यो तस्विरहरू राखिदिएको छु यो अपवाद होइन यो देशको हरेक गाउँको हरेक साना सहरहरूको पीडा हो यो लाखौँ गाई र गोरुहरू यसरी व्यवहारसी भएका छन् यसरी दैनिक मरेका छन् कति गाडीले ठोकिएर मर्छन् कति खान नपाएर मर्छन् यो फोटो तपाईँहरूले हेर्नु समाचारहरू खोज्नु नै भेट्नुहुन्छ यो निर्दय क्रुर हिटलर शैलीको हत्या चाहिँ के हो त त्यसो भए यो चाहिँ हत्या हो कि होइन जिन्दगीभरि कुनै प्राणीको शोषण गरेर अन्त्यमा लगेर त्यो प्राणीलाई यसरी मर्न बाध्य पार्दाखेरि यिनीहरूको धर्मको आत्मा चाहिँ काम छ कि कामदैन अनि कसैले एकाध कुनै ठाउँमा एउटा गोरु एउटा गाई काटेर खाँदाबित्तिकै यिनीहरूको आत्मा किन हुन्छ फेरि यिनीहरूलाई आपत्ति कसैले गाई काटेर खायो भन्ने कुराको होइन गाईसँग यिनीहरूलाई सरोकार नै छैन गाईसँग यिनीहरूलाई मतलबै छैन यिनीहरूको आपत्ति यिनीहरूको अहङ्कारमा चोट पुग्यो त्यतिमा हो गाईप्रति कुनै आस्था गाईप्रति कुनै माया कुनै करुणा भएर होइन यिनीहरूको अहङ्कारमा चोट पुग्यो कि यिनीहरूले शास्त्रमा लेखा थिए गाईलाई काटेर खान पाइँदैन यो दुनियाँमा शोषित उत्पीडित मान्छे मात्र हुँदैन मान्छेले जनावरलाई डोमेस्टिकेट गर्न थालेको दस हजार वर्ष पुग्न पुग्नु भयो होला त्यसमा यो मिडल इस्ट र इन्डियाको आर्य समुदायको मान्छेहरूले गाईलाई सबैभन्दा पहिला डोमेस्टिकेट गरेको हुनसक्छ यो पिरियडमा यो सात आठ हजार वर्षको पिरियडमा सबैभन्दा उत्पीडित उपेक्षित शोषित कुनै जनावर छ भने त्यो गाई हो किनभने जसले हत्या गर्छ काटेर खान्छ त्यो त प्रकृतिकै नियम हो ज्यान पाल्नको लागि त बाघले पनि जनावर मारेर खान्छ प्रकृतिको नियममा मंसाहार हत्या गरेर मासु खानलाई अन्याय मानिँदैन त्यो न्यायपूर्ण नै हुन्छ तर कुनै जनावरको जिन्दगीभर शोषण गर्नु यसरी शोषण गर्नु कि यो सात आठ वर्ष हजार वर्षको अवधिमा गाईबाट जन्मिएका कुनै पनि बच्चाहरूले आमाको दुध पेटभरि खान पाएन यो हदमा यिनीहरूले शोषण गरे जो यो गाई काटेर खान पाउनुपर्छ भनिराखेका छन् नि यिनीहरू पनि त्यसरी ऋणीका मान्छे हुन् यिनीहरूले खानै नपाएर गाई काटेर खानुपर्छ भने होइन नि खोजी खोजी गाई काट्नुको नियत यिनीहरूको आस्था परम्परा होला यी परम्परा मान्ने मान्छे हुन् त यिनीहरू परम्परा मान्ने मान्छे भएको भए त धर्मा धर्मान्तरण गरेर किताब बोकेर बाँड दिए यिनीहरू हिँड्ने थिएनन् हाम्रो समाजका ज्ञानेन्द्र साईहरू राजेन्द्र लिङ्गदेनहरू र यो आङ्काजी शेर्पा यो मङ्गोल भन्नेहरू एउटै मान्छे हुन् यिनीहरूको चिन्तन यिनीहरूको उद्देश्य यिनीहरूको प्रवृत्तिमा कुनै पनि फरक छैन यो गाई काटेर खाँदाखेरि आपत्ति जनाउनेहरू र खोजी खोजी गाई मारेर खानेहरू यो दुईवटै एउटै खालको मान्छेहरू नत्र एउटा अबोध प्राणी कति क्युट हुन्छ गाई त्यसलाई मारेरै खानुपर्छ भन्ने भावना कसरी आउँछ कुनै पनि जनावर गाई मात्रै होइन कुनै पनि जनावर किन मार्नु पऱ्यो जीवन निर्वाहका अन्य माध्यमहरू हुँदा हुँदै गाई नै मारेर किन खानु पऱ्यो पशु नै बलि किन दिनु पऱ्यो भोलि कुनै नयाँ धर्म आयो अरे मानौ त्यसले बाख्रालाई आफ्नो आमा मान्यो भने हिन्दूहरूले बाख्रा खान छोड्छ त किनभने हिन्दूले गाईलाई आमा भन्नुभन्दा अगाडि नै नेपालको जनजातिहरूले त गाईको मासु खान्थे हिन्दू त पछि नेपालमा छिरिया यो त इतिहास हो अब हिन्दूहरू नेपालमा आयो भन्दैमा त्यहाँका मूलवासीहरूले गाई खानै नहुने भन्ने हुन्छ भने भोलि कोही बाख्रालाई आमा भन्ने मान्ने धर्म विकास होला त्यसले आपत्ति जनायो भने हिन्दूहरूले बाख्रो खान छोड्छन् भोलि कसैले कुखुरालाई आमा मान्ला होइन त्यही भएर सबैभन्दा यदि कोही धार्मिक मान्छे हो नैतिक मान्छे हो समाजको चिन्ता भएको मानवताको मूल्यको चिन्ता भएको मान्छे हो भने त्यसले मासु नै खान छोडोस् जीव हत्या गर्न नै छोडोस् त्यो श्रेष्ठ उत्तर कुरा हो यता बोली दिने आफूले चाहिँ मन्दिरमा लगेर अनि उता चाहिँ कसैले काटेर खायो भने आपत्ति जनाउनुको कुनै अर्थ छैन थ्याङ्क यू